इलाका खबर निरन्तर खोज र खबरदारी चौरसीमा जाँदा विवाहमा जाँदा आफ्ना घरका कुनै सानातिनो काम पर्दै गर्दा पनि श्रीमती छोराछोरी सबै हालेर हिँड्ने र सरकारी गाडीको दुरुपयोग गर्ने घुमघाम मेरो साहब नयाँ ठाउँमा घुमघाम आउनु गर्न आउनु भएको थियो नि खोइ त भनेको उहाँ बिरामी हुनुभयो त बिरामी हुनुहुन्छ र होइन हामी पञ्चगढ जान लागेको बाबाजीको निम्तो खान जान लागेको भनेर चाहिँ जुन कुरा भन्नुभएको छ कमल नयनजी तपाईँ स्वामी हो गेरु बस्तेर पहिनी जुन लाउनु भएको छ नि तपाईँहरू चाहिँ मेरो आश्रममा आउनुहुन्छ पञ्चगढमा आउनुहुन्छ भने चाहिँ सरकारी गाडी सरकारी सम्पत्ति दुरुपयोग नगरिकन आउनुहोस् भनेर आशीर्वाद दिएर पठाइदिनु होला दिनको कार्यक्रम है ए भनेपछि सरकारी गाडी चाहिँ परिवार हालेर हिँड्न मिल्छ को को हुनुहुन्छ त्यहाँ तपाईँको यो सरकारी कामको लागि हिँड्या भए त केही होला नि त होइन त्यस्तो के भन्नु इलाका खबर निरन्तर खोज र खबरदारी दर्शकवृन्द नमस्ते तपाईँ इलाका खबर .com हेर्दै हुनुहुन्छ र म सज्जन कुमार सिंह र हामीले समाजका अनेकौँ व्यतिथिको विरुद्धमा यहाँ हुने अनियमितताको विरुद्धमा र आम नागरिकका चासो र चिन्तनको विषयमा खबरदारी गरिरहेका छौँ र तपाईँले सधैँभरि सुन्नुहुन्छ सरकारी व्यक्तिहरूले भिआइपीहरूले कसरी सरकारी गाडीको दुरुपयोग गर्छन् उनीहरू चौरासीमा जाँदा विवाहमा जाँदा आफ्ना घरका कुनै सानातिनो काम पर्दै गर्दा पनि श्रीमती छोराछोरी सबै हालेर हिँड्ने र सरकारी गाडीको दुरुपयोग गर्ने जुन क्रम छ त्यो क्रम फेरि तपाईँलाई यहाँ देखाउने गइरहेका छौँ म चाहिँ अहिले बागलुङ म्याग्दी र पर्वतको यो सङ्गम स्थल हो मालडुङ्गामा आएको छु केही सूचना पाएको छु मैले मेयर साहबहरू 5-7 दिनको लागि पुरै यहाँको घुमघाम गर्नका लागि आफन्त छोराछोरी र परिवार लिएर निस्केको भन्ने हामीले खबर थाहा पाइसकेका छौँ र अब तपाईँलाई हामी मेयर साहब उपमेयर साहब उहाँ कहाँको को हुँदो रहेछ त्यो पनि म तपाईँलाई जानकारी गराउँछु उहाँ चाहिँ हुनुहुँदो रहेछ गोदावरी नगरपालिका ललितपुरका मेयर साहब हुनुहुँदो रहेछ उहाँको नाम गजेन्द्र महर्जन गोदावरी नगरपालिकाका मेयर साहब हुनुहुँदो रहेछ उहाँले चाहिँ 2080/11/5-25 गतेसम्मको लागि भनेर प्रशासनबाट अनुमति लिनु भएको छ तर उहाँ चाहिँ रमाइलो घुमघाम गर्नको लागि छोराछोरी नाति नतिनी लिएर हिँड्नु भएको छ यहाँ अरू केही दिएको छैन यो प्रशासनले दिएको जुन खालको यो अनुमति पत्र छ यो अनुमति पत्र पनि फल्छ यहाँ को चढ्ने हो कति सङ्ख्यामा चढ्ने हो केही खुलाइएको छैन र त्यस्तै गरेर गोदावरी नगरपालिका मुना अधिकारी नाम गरेको उपप्रमुखजी हुनुहुँदो रहेछ दुईवटा गाडी प्रयोग गरेको छ तर मुना अधिकारीको गाडी नाममा यो प्रशासनले अनुमति पत्र दिएको छ तर मुना अधिकारी चाहिँ हुनुहुन्न उहाँले अर्कैलाई लिएर हिँड्नु भएको छ उहाँ चाहिँ आउनु भएन र बिरामी हुनुभयो भनेर चाहिँ भन्नुभएको छ सुरुमा तपाईँलाई हामी गाडी आएको दृश्य देखाउँछौँ उहाँले के भन्नुहुन्छ हेर्नुहोस् अझ मेयर साहब एकदमै युवा हुनुहुँदो रहेछ र युवा मेयर साहबलाई हामीले यो केही क्वेसन गरेका छौँ हेर्नुहोस् उहाँले के भन्नुहुन्छ मैले गाडी साइडमा बोलाएको होइन मैले त मेरो त पास थियो तपाईँहरूको प्रयोजन के को लागि भनेर घुमघाम मेरो साहब नयाँ ठाउँमा घुमघाम आउनु गर्न आउनु भएको त्यही हो नि कि अरू केही हो होइन हामीलाई केही भएन ए तपाईँले चाहिँ त्यहाँ दिनुभएको त्यो ए भनेपछि त्यही भेट्न चाहिँ यहाँको अरू प्रयोजन होइन भनेपछि परिवार लिएर आउनु भएको छ सर ल हुन्छ यो पासमा चाहिँ तपाईँ कतिजनाको प्रयोजन खुलेको छ होइन ट्राफिक कुरो भएन हामी चाहिँ अब तपाईँलाई चाहिँ अब नागरिकहरूले बाग्नुमा चाहिँ त्यो खालको थियो होइन तपाईँले कतिजनालाई चढाउनु पर्ने को चढाउन मिल्ने त्यो त हुन्छ होला नि अब मेयर साहबै हुनुहुँदो रहेछ अब युवा हुनुहुँदो रहेछ त्यही माथि होइन र
यो बाग्नुमा यस्तो हुन्छ भन्ने थाहा हुन्थ्यो होला हरियाली हैन चेकअप हुन्छ यतातिर त एकदमै दुरुपयोग गर्ने सरकारी गाडीको भन्ने कुरा छ मान्छेको प्रयोग गर्ने कुरा हैन गजेन्द्र महर्जन चाहिँ हुनुहुन्छ एकजना हो अब अर्को चाहिँ अरु त्यो मैले त अझै हाम्रो मेयर साहब त्यसै पनि राख्नु भएको छ है त कति दिनको कार्यक्रम हो ए भनेपछि सरकारी गाडी चाहिँ परिवार हालेर हिँड्न मिल्छ को को हुनुहुन्छ त्यहाँ तपाईँको यो सरकारी कामको लागि हिँड्या भए त केही होला नि त होइन त्यस्तो के भन्नु रहेछ मेयर को कोलाई लिएर आउनुभएको छ मुनाजी ए मेरो साहबको हस्बेन्ड हो मिसेस ए भने परिवार लिएर आऊ घुम्न आएको मुनाजी त आउनु भएको छैन हजुर त्यो हाल्नुभयो कि ए के लाग्यो त्यसै त्यसै गोदावरी नगरपालिका उपप्रमुख आउनुभएको आउनुभएको छैन अरूलाई लिएर पठाउनु मुनो अधिकारी हुनुहुँदो रहेछ उहाँ चाहिँ उपप्रमुख तर अरू चाहिँ हुनुहुन्छ उहाँ हुनुहुँदो रहेछ यसरी सरकारी गाडीको दुरुपयोग गर्ने क्रम बढिरहेको छ र हामी आम नागरिकहरूले यसलाई रोक्नका लागि आफ्नो ठाउँबाट खबरदारी गर्नै पर्छ किनकि सरकारी सम्पत्तिहरूको दुरुपयोग गर्ने क्रम र सरकारी स्रोत साधनमाथि मोजमस्ती गर्ने क्रमले गर्दा नै हाम्रो देश यो अवस्थामा पुगेको छ र सम्बन्धित निकायलाई उहाँलाई कारवाही गर्ने कसले हो त्यो चाहिँ सम्बन्धित निकायलाई पनि आग्रह गर्न चाहन्छौँ र भ्रष्टाचार विरुद्ध नागरिक निगरानी संस्था बाग्नुङको उपाध्यक्ष एकबहादुर केसी सङ्गमजी पनि आउनु भएको छ उहाँको पनि मैले थोरै प्रतिक्रिया लिन्छु भ्रष्टाचार विरुद्ध नागरिक निगरानी संस्था बाग्लुङको उपाध्यक्ष एकबहादुर केसी सङ्गम गोदावरी नगरपालिकाका मेयर साहबहरूले चाहिँ मेयर साहबले जुन खालको चाहिँ अभिव्यक्ति यहाँ हामीलाई दिनुभयो यो अभिव्यक्तिले चाहिँ हामीलाई चाहिँ आफैलाई लज्जित बनाएको छ म नेपाल भूमिमा छु र यो नेपाल भूमि पनि यो कृष्णगण्डकी कालीगण्डकीको सङ्गम स्थल मालडुङ्गामा छु म यो पवित्र ठाउँबाट चाहिँ उहाँले देखाएको त्यो चाहिँ आक्रोश देख्दै गर्दाखेरि चाहिँ कालीगण्डकीतिर फर्केर चाहिँ एकछिन आफूले चाहिँ वाम गर्ने चाहिँ गर्नुपर्ने स्थिति चाहिँ सिर्जना भयो उहाँहरूले चाहिँ जुन गाडी प्रयोग गर्नुभएको छ उहाँलाई मैले सोधेँ तपाईँ 3 वर्षको लागि चाहिँ राजा हो अब भनेर चाहिँ 3 वर्ष उहाँले चाहिँ 2 वर्ष कार्यकाल त यसरी नै मोजमस्तीमा बिताउनु भएको रहेछ अर्को 2 वर्ष पनि उहाँले 3 वर्ष पनि उहाँले यस्तै मोजमस्तीमा बिताउनु हुन्छ होला तर गोदावरी नगरपालिकाका नगरवासीहरूले तपाईँहरूले दिएको भोट चाहिँ आज सदुपयोग होइन दुरुपयोग भएको छ है आज गोदावरी नगरपालिकाको कार्यालयमा हुनुपर्ने थियो आज मालडुङ्गामा छ मालडुङ्गामा पनि तपाईँको चाहिँ यो भिडियो हेरिराख्नुहोस् तपाईँको मेयरले के भनिरहेको छ यस्ता छोटे राजाहरू छोटे राजनहरूलाई चाहिँ यो छुट छैन कि राज्यको सम्पत्ति चाहिँ जहाँ पाए त्यहीँ अनियमित तरिकाले चाहिँ दुरुपयोग गरोस् र यो चाहिँ खबरदारी जनता आम नागरिक र आम युवाहरूले चाहिँ गर्नुपर्दछ जस्तो दोस्रो गाडीमा चाहिँ उपमेयरको नाम पनि जोडेर मुना अधिकारीको नाम जोडिएको छ मुना अधिकारी चाहिँ स्वयं यहाँ हुनुहुन्न उहाँको चाहिँ मेयर साहबको परिवार चाहिँ गाडीमा सवार छ 13 जनाको गाडीको गाडीमा चाहिँ लगभग 9-10 जना चाहिँ सवार हुनुहुन्छ सबै मेयर साहबको चाहिँ आउडे भाउडेहरू चाहिँ मात्र चाहिँ सवार हुनुहुन्छ र उहाँहरूले चाहिँ हामी पञ्चकोट जान लागेको बाबाजीको निम्तो खान जान लागेको भनेर चाहिँ जुन कुरा भन्नुभएको छ कमल नयनजी तपाईँ स्वामी हो गेरु बस्तर पहिने जुन लाउनु भएको छ नि तपाईँहरू चाहिँ मेरो आश्रममा आउनुहुन्छ पञ्चकोटमा आउनुहुन्छ भने चाहिँ सरकारी गाडी सरकारी सरकारी सम्पत्ति दुरुपयोग नगरिकन आउनुहोस् भनेर आशीर्वाद दिएर पठाइदिनु होला कमल नयनजी तपाईँ बाग्लुङको हो तपाईँ नेपालको हो र तपाईँ चाहिँ नेपालको बाबाहरूमध्येको चाहिँ शक्तिशाली बाबाको रूपमा पनि चाहिँ गणिँदै हुनुहुन्छ भने तपाईँले दिने बेलामा चाहिँ आशिष दिनुहोला कि तपाईँ व्यक्तिगत सम्पत्ति लिएर चाहिँ आउनुहोस् व्यक्तिगत सम्पत्ति चाहिँ हस्तान्तरण गर्नुहोस् न कि नगरपालिका या पालिका या प्रदेश या राज्यको चाहिँ कुनै पनि नागरिकको सम्पत्ति चाहिँ तपाईँले दुरुपयोग गर्ने चाहिँ छुट छैन भनेर आशीर्वाद दिएर पठाउनुहोला नत्र भने तपाईँ गेरु बस्तेर पनि निकालेर तपाईँलाई शुद्ध नाङ्गे झार पार्नुपर्ने चाहिँ स्थिति चाहिँ सिर्जना नहोस्
पञ्चकोट जुन अरबौं रुपैयाँमा चाहिँ बन्दै गरेको छ त्यसमा चाहिँ एउटा नगरपालिकाले 5555 किलोको चाहिँ घण्टा चढाउँछ भने त्यो पैसा चाहिँ कसले चाहिँ दियो कहाँबाट आयो त्यो नगरपालिकाका नागरिकहरूले चाहिँ रगत पसिना गरेर बगाएको पैसा हो कि त्यो मेयरको पैसा हो त्यो मेयरको पैसा हो भने चाहिँ ठिकै छ मेयर स्वयं आफ्नो सरकारी सम्पत्तिमा चाहिँ होइन आफ्नो निजी गाडीमा चाहिँ आएर दर्शन गरेर जाओस् होइन भने चाहिँ त्यो मेयरले त्यहाँका नागरिकहरूले चाहिँ को सम्पत्तिबाट चाहिँ यहाँ त्यो दान गरेको हो भने त्यो मेयर चाहिँ त्यो मेयरलाई त्यहाँका नागरिकहरूले नाङ्गे झार पार्नुपर्छ यो कुरा चाहिँ आम युवाहरूले र सचेत युवाहरूले चाहिँ अगाडि सार्नु पर्दछ किन त्यसरी दुरुपयोग गर्नुभयो तपाईँ आफ्नो नामको चाहिँ अर्कालाई दिएर मेयर साहबको भनेपछि तर तपाईँ किन फेरि यस्तो भयो तपाईँले चलाउने भनेर चाहिँ त्यहाँ रहेछ पास चाहिँ हजुर अनि के कामको लागि आउनुभयो फेरि मेयर साहबको परिवार लिएर आउनुभयो रहेछ 12-13 जना तर तपाईँ तपाईँ अब तपाईँलाई खोज्ने भयो नि त यहाँ त मान्छेहरूले त तपाईँ अब उपमेयर साहबको नाममा रहेछ उहाँ देख्नु भएन उहाँको हामीले त उहाँको पास चाहिँ हो होइन अब त्यो नाम त हुँदैन नगरपालिकाकै नाम हुन्छ त्यो भएर अब कहिले कार्यकारी सरले गर्नुहुन्छ त्यही भएर हामीले चाहिँ अब सोद्धाखेरि त उहाँ होइन म होइन भन्नुभयो खोइ त भनेको उहाँ बिरामी हुनुभयो त बिरामी हुनुहुन्छ र होइन म बिरामी छैन अब म त हिँडिरहेको छु यहाँ त्यही त उहाँले चाहिँ उहाँ पास चाहिँ गराउनु भयो तर आउने बेला उहाँ बिरामी भएन आउनु भएन भन्नुभएको थियो कि त्यही भएर तपाईँ बिरामी हुन्छ कि हजुर हाम्रो नगरपालिकै कार्यक्रम थियो सर केही देश बाहिर भनेपछि अहिले तत्काललाई चाहिँ त्यस्तो केही कार्यक्रमको लागि बाहिर जानुभएको होइन हाम्रा ट्राफिकमा खटिरहेको साथीले पनि उहाँ चेक गरिराख्नु भएको छ कि सरकारी गाडी सेतो पिलटको गाडी र भिआइपी मान्छेहरूलाई चेक नगर्ने वा सामान्य कर्मचारीलाई हेप्ने जस्ता प्रवृत्ति मौलाएर गएको छ र गल्ती गर्छ भने जसले गल्ती गरे पनि उसलाई चाहिँ कानुनको दायरामा ल्याउनुपर्छ र हाम्रो गोदावरीको मेयर साहब र त्यहाँका नागरिकहरूले पनि उहाँलाई खबरदारी गर्नुहोला किनकि सरकारी सम्पत्ति सरकारी गाडीको दुरुपयोग गर्ने र यसलाई चाहिँ गलत तरिकाले प्रयोग गर्न पाइँदैन र यो चिजमा आम नागरिक पनि सचेत हुनुहोला भन्दै यो विशेष कार्यक्रमबाट म सज्जन कुमार सिंह र इलाका खबरको टिम बिदा माग्न चाहन्छु नमस्ते इलाका खबर निरन्तर खोज र खबरदारी